मनै हो भात खाऊ चामल खाऊ चामल नखाऊ दिदी ल मैले त भात खान थालेँ माछा र भात खाएको माछा खाएपछि कत्रै सेक्सी भन्छ नि आजकल कति काली चामलको कथा दामी छ है निलम होइन कि हजुर कुरा कति काटेको थियो है मैले काट्न दिनु न त के भयो त तपाईँको आन्सर सुनेर बिहोस भयो होला तुलसा गुड म्यान हो गुड वुमेन लभ यु तुलसा दिदी लभ यु भोलि आउँछु तुलु रिङ चाहिएको थियो एउटा हुन्छ नाइ भोलि नआउनु त्यसो भए दुई चार दिन पछाडि आउनु नयाँ सामानहरू आउँदैछ तुलसा सिस मसँग धेरै पैसा छैन मम्मीको जन्मदिन आमै सो स्विट अफ यु प्लिज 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 2000 पाउनुहुन्छ मैले आज एउटा मोतीको त्यो भिडियो गराउँछु भनेको मेरो फेरि कङ्ग्रेस आएछ कि चितवनबाट अनि त्यसपछि त्यही भएर कङ्ग्रेसलाई चाहिँ टाइम दिन थालेँ अनि त्यही भएर आज चाहिँ भिडियो हाल्नै पाइनँ कि म बाहिर थिएँ नि त कुरा मात्रै काटेको हो त अरू सक्नु पऱ्यो नि दिदीले चिया खान पाइनन् रे एउटा होटेल खोजेर छोडिदिनुहोस् ल तुलसा तिम्रो घर चेन्ज भएको हो र हजुर हो नि नयाँ पसल डेकोरेसन सक्यो तुलसा अलमोस्ट सकियो अब शनिबारसम्म चाहिँ सबै सकिन्छ मैले तपाईँकोबाट पिङ्क हाइड्रो किनेर तिलरीमा ल्याएको छु लगाएर भिडियो आमै नि सो स्विट अफ यु अनि मलाई चाहिँ मेन्सन गर्नु है स्पार्कल तुलसा दिदी भर्कल